subscribe my channel and press bell icon for the new notifications of new videos. हेलो साथीहरु नमस्ते। आज हामी सिक्ने छौं कसरी हामी eSewaबाट आफ्नो इन्टरनेशनल फ्लाइटको टिकटहरु पर्चेज गर्न सक्छौं। यसको लागि यो भिडियो लास्टसम्म हेर्दिनु होला। पहिला हामी eSewa एप ओपन गर्ने छौं र इन्टरनेशनल फ्लाइट अप्सनमा क्लिक गर्ने छौं। त्यसपछि हामी डेस्टिनेसन सिलेक्ट गर्ने छौं, कहाँबाट फ्रम डेस्टिनेसन सिलेक्ट गर्ने छौं। फर एक्जाम्पल काठमाडौँ। काठमाडौँ सिलेक्ट गरिसकेपछि अब काठमाडौँदेखि कुन ठाउँ जानु हुनुहुन्छ त्यो ठाउँ सिलेक्ट गर्नु होला। फर एक्जाम्पल दुबई। टु डेस्टिनेसन सिलेक्ट गरिसकेपछि अब हामीले डेट सिलेक्ट गर्नुपर्ने हुन्छ। डेट सिलेक्ट गर्नु होला। त्यसपछि नम्बर अफ प्यासेन्जर ट्राभलर्स सिलेक्ट गर्नु होला र फाइन्ड फ्लाइटमा क्लिक गर्नु होला। तपाईको फ्लाइट सर्च हुँदैछ। फ्लाइट सर्च हुँदैछ तपाईको। फ्लाइट सर्च भइसकेपछि आफ्नो कन्भिनियन्सको हिसाबले फ्लाइट सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि कन्टिन्युमा क्लिक गर्नु होला। कन्टिन्युमा क्लिक गरिसकेपछि अब तपाईले आफ्नो डिटेलहरु राख्नुपर्ने हुन्छ, जस्तै पासपोर्ट नम्बर, आफ्नो डेट अफ बर्थ, पासपोर्टको इस्यु डेट, एक्सपायरी डेट सबै डिटेलहरु राख्नुपर्ने हुन्छ। त्यसको लागि त्यो डिटेलहरु राखिसकेपछि तपाईको फ्लाइटको टिकट काटिनेछ अथवा तपाईको त्यो डिटेलहरु नमिलेपछि हुँदैन। जस्तै यो नेम, सरनेम, डेट अफ बर्थ, कन्ट्री, पासपोर्ट नम्बरहरु राख्नुपर्ने हुन्छ। यो पासपोर्टको नम्बर, एक्सपायरी डेटहरु सबै राखिसकेपछि अब तपाईले आफ्नो मोबाइल नम्बर, इमेल आइडी राख्नुपर्ने हुन्छ फ्लाइटको डिटेलहरु अपडेटहरुको लागि। त्यो राखिसकेपछि तपाईले कन्टिन्युमा क्लिक गर्नु होला। कन्टिन्युमा क्लिक गरिसकेपछि तपाईले यो डिटेलहरु भने जस्तै राख्नु होला। त्यसपछि यो तपाईको फ्लाइट टिकट काटिनेछ यसरी।